नमस्कार। कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विगत केही दिन यता चलचित्रकर्मी र मिडिया र त्यसमा पनि विशेष गरी यो रजतपट बीच दूरी बढेको तपाईहरुले पनि अनुभव गर्नुभएकै होला। कुरा मुद्दा मामिलामा समेत पुगिसकेको छ। यसै विषयलाई लिएर चलचित्रकर्ममा आधारित केही सङ्घ संस्थाहरू संस्थागत लडाई लड्ने मनस्थितिमा देखिएका छन् पनि। अब हुन्छ चाहिँ के त? अब बोल्ने कुरा बोलिसक्यो। बोलेको एउटा शब्दप्रति 1 लाख चोटिसम्म माफी पनि मागिसक्यो, तर असन्तुष्टिहरू अझै व्यक्त भइरहेकै छन्। स्वाभाविकै हो। यतिखेर मलाई अभिनेता दीपक राज गिरीको एउटा भनाइ याद आइरहेको छ। यति धेरै गाली, यति धेरै नफरत, यति धेरै कन्टिन्यू भएको भए माफी माग्दा पनि भएको भएपछि मैले साइबरको साथीहरूसँग सल्लाह गरेँ, यो के हो? यो तपाईँलाई प्रहार गर्ने जुन नेगेटिभ कमेन्टहरू छ त्यसमा 75% नक्कली आइडीबाट, र त्यो जुन फेक आइडीको प्रहार छ त्यो सङ्गठित छ। म तपाईँलाई भन्न चाहन्छु, त्यो एउटा सङ्गठित गिरोह हुन्छ जहाँ 4-5 जना मान्छेहरू बसेर अनि सयौं आइडीहरूलाई सक्रिय गरेर त्यसलाई सञ्चालन गरेर यसलाई हान्ने, सरकारले गरेको निर्णय हान्ने, सरकारलाई हल्लाउने समेत काम गर्छ त्यो साइबर बुलिङले। दीपकजीले भने जस्तै के यो पनि साइबर बुलिङ नै हो त? यदि हो भने यसलाई कानुनको दायरामा ल्याउन सकिन्छ वा सकिँदैन? र यो समष्टि रूपमा जुन विषय उठान भएको छ यो विषयमा कानुनविद के भन्छन् त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता स्वागत नेपालसँग। तर एकैछिनपछि मात्र। अहिले भने एकजना नायिकाको कुरा। अझै केही नायिकाहरू गायिकाको रूपमा पनि देखिन थालेका छन्। नायिका सारिका घिमिरेले आफ्नो प्रोफेसन नै परिवर्तन गरी गायिका बनेकी छन्। थुप्रै गीतहरू गाइसकेकी छन् उनले। केही दिन अघि अर्की नायिका अनु शाहले पनि पत्रकार शान्तिप्रियको एउटा गीत गाएकी छन् भने अहिले पछिल्लो समयमा आएर नायिका निता ढुङ्गानाले पनि आफ्नो स्वरमा गणेश भजन रेकर्ड गराएकी छन्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। नायिका निता ढुङ्गानाको यो भजन उनको आफ्नै युट्युब च्यानल नवनिता मार्फत रिलिज गर्ने रे चाँडै नै। नवनिता च्यानललाई सब्सक्राइब गर्न समेत उनले आग्रह गरेकी छन्। यो त भयो नायिकाहरूको कुरा। तर आज म भने यतिखेर एकजना अभिनेतालाई सम्झिरहेको छु। मलाई एकदमै मनपर्ने अभिनेता, मलाई मात्र होइन सबैलाई मनपर्ने अभिनेता हो उहाँ। हुन त सबै क्षेत्रमा यस्तै हुने हो कि चलचित्र क्षेत्रमा मात्रै यस्तो हुने हो मैले बुझ्न सकेको छैन। मान्छे जब सक्रिय हुन्छ नि, सफल भइरहेको हुन्छ, त्यसबेला उसलाई सबैले नै हाई हाई गर्छन्। सबै उसको नजिक पर्न खोज्छन्, नजिकिन चाहन्छन्। तर जब उसको सफलताले उसलाई बिस्तारै छोड्दै जान्छ नि, त्यसबेला भने साथीभाइ, नातागोता, इष्टमित्र सबै नै त्यसै गरी ऊबाट टाढा टाढा हुँदै जान्छन्। कतिले त चिन्न पनि छोड्छन्। तर नेपाली चलचित्र क्षेत्रमा एकजना यस्ता नायक भए जसलाई जीवित अवस्थामा त सबैले मन पराए नै, देहावसानपछि पनि उनलाई एक झल्को हेर्न पाए हुन्थ्यो भन्ने चाहना सबैको रह्यो। मैले कुरा गर्न खोजेको अभिनेता हुन् स्वर्गीय श्रीकृष्ण श्रेष्ठ। श्री जीवित हुँदा सबैका जति प्यारो बने, मरणोपरान्त पनि उनलाई माया गर्ने, सम्मान गर्ने उत्तिकै देखे। त्यो बेला श्रीको शवयात्रामा श्रीको सबसँगै एउटै गाडीमा उभिएर चारैतिर निहाल्ने मध्येको एक म पनि हुँ। जता आँखा घुमायो त्यता मानव सागर देख्थेँ म। उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि राख्न प्रज्ञा भवन पुर्याइँदा त्यहाँ त झन् थामी नसक्नुको मानव सागर उर्लेको मैले प्रत्यक्ष देखेको छु। र उक्त मानव सागरका कारण पार्थिव शरीर गाडीबाट उतार्नसम्म पनि सकिएन। बिहानैदेखि श्रीको अन्तिम दर्शन गर्न बसेका कलाकारहरू त दर्शन गर्न पाएनन्। देशका शीर्षस्थ नेताहरूले समेत श्रीको अन्तिम दर्शन गर्न पाएनन् भिडले गर्दा। र उनको पार्थिव शरीर त्यहाँ नओरालिकन सिधै आर्यघाट लानु पर्यो। 13 दिनसम्म त लगभग चलचित्र उद्योग श्रीकृष्ण श्रेष्ठमय नै बन्यो। जता पनि श्रीकै कुरा। 13 दिने काम पनि सकियो। 13 दिने काम सकिए जस्तै श्रीलाई सम्झिनेहरू पनि बिस्तारै सकिन थाले। अभिनेता श्रीकृष्ण श्रेष्ठले हामीलाई छोडेर गएको पनि अस्ति साउन 25 गते 6 वर्ष बितिसकेछ। प्रत्येक वर्ष श्रीलाई सम्झिनेहरू यो 6 वर्षसम्म आइपुग्दा नगण्य चाहिँ देखिए। त्यसो त संस्कृतमा एउटा श्लोक छ,
सुरुको लाइन त मैले भुलेँ, दोस्रो लाइन यस्तो छ, नारी गृहद्वारी सखा समसाने देहश्रितायाम परलोक मार्गे कर्मानुगो गच्छति जीव एक। अर्थात् सारांशमा यसको भावार्थ के हो भने शरीर त चितामा जलेर नष्ट हुन्छ, तर परलोक मार्गमा जाँदाखेरि उसले गरेको कर्म, उसले गरेको धर्म पनि सँगै जान्छ अरे। साँच्चै हो रहेछ, श्रीले आफ्ना सम्झनाहरू पनि सँगै लिएर गएछन्। त्यसो त भन्नलाई त श्रीको सम्झनामा उनको परिवारले एउटा सम्झना समिति नै स्थापना गरेको थियो। पहिलो वार्षिकीमा त श्रीका नाममा केही कलाकृतिहरूलाई सम्मान पनि गर्दै श्रीलाई सम्झिने काम भएको थियो, तर पछि भने त्यो समिति यतिखेर कहाँ छ कसैलाई अत्तो पत्तो छैन। आज हामी श्रीलाई सम्झँदै एउटा शब्दचित्र प्रस्तुत गर्दैछौँ र 6 वर्ष अघि पनि आजैका दिन हामीले यस्तै शब्दचित्र प्रस्तुत गरेका रहेछौँ, सम्झनामा श्रीकृष्ण, जुन मलाई आज फेसबुकले सम्झायो। हार्दिक श्रद्धासुमन श्री तपाईँलाई। अभिनेता श्रीकृष्ण श्रेष्ठले यो संसार छाडेको पनि अस्ति श्रावण 25 गते 7 वर्ष लागेछ। कुशल अभिनय क्षमता, उत्कृष्ट नृत्य, यी सबै कुराले गर्दा श्री दर्शकहरूका प्रिय नायक थिए। चलचित्रको पर्दामा श्रीलाई जतिले मन पराउँथे, पर्दा बाहिर पनि उनको व्यवहार र प्रस्तुतिले गर्दा सबैको मनमनमा राज गर्न सफल थिए उनी। चलचित्र भुमरीबाट नेपाली चलचित्रको यात्रा प्रारम्भ गरेका श्रीले त्यस्ता थुप्रै चलचित्रहरूमा अभिनय गरेका छन्, ती आज पर्यन्त पनि दर्शकहरूको मानसपटलमा उत्तिकै ताजा र प्रिय भइबसेका छन्। आफन्त, आफ्नो मान्छे, सुख दुःख, ए मेरो हजुर, हामी 3 भाइ, कहाँ भेटिएला लगायतका थुप्रै चलचित्रहरूले व्यापारिक सफलता हासिल गरेसँगै ती चलचित्रहरूमा श्रीले गरेको कामको आज पनि उत्ति नै प्रशंसा हुने गरेको छ। पारिवारिक र सेन्टिमेन्ट्स भूमिकामा श्रीले गरेका अभिनय दर्शकहरूले अझै बढी रुचाउने गर्दथे। श्रीको शालीनता, सरलता, कसैलाई नबिजाइकन बोल्ने बानीले गर्दा नै श्रीले उचाइ पाएको हो भन्ने सबैको ठम्याइरहेको छ, जसले गर्दा उनले लाखौं प्रशंसक पाउन सफल भए। तर उनले आफ्नो त्यो स्टार क्रेजलाई मपाइमा भने कहिले पनि परिणत गरेनन्। उनी सबैसँग सधैँ नै अत्यन्तै नम्र भावमा प्रस्तुत हुन्थे। उनी आफ्नो कामप्रति निकै नै लगनशील थिए। उनलाई चलचित्रहरूको अफर पनि आइ नै रहेको थियो, तर पनि यही क्षेत्रमा केही न केही गरिरहने उद्देश्यका साथ उनी चलचित्र निर्माणमा होमिए र बनाए पहिलो चलचित्र कहाँ भेटिएला। श्रीले बनाएको पहिलो चलचित्र अनि उनको अभिनय पनि, चलचित्र पनि राम्रो बनेकाले चलचित्र कहाँ भेटिएलाले दर्शकको पनि राम्रो साथ पायो। चलचित्रले दर्शकको माया पायो, श्रीको लगानी खेर गएन। यता नेपाली चलचित्र क्षेत्रले यसै चलचित्रबाट एक हिरोइन पायो र श्रीले एउटा असल साथी पनि हो, श्वेता खड्का। श्वेता श्रीको चलचित्रकी नायिका मात्रै भइनन्, श्रीको असल साथी र बिजनेस पार्टनर पनि भइन्। सधैँ सँगसँगै हुने, सार्वजनिक कार्यक्रममा पनि सँगसँगै प्रस्तुत हुने यो जोडीलाई सबैले भन्न थाले, वाह क्या राम्रो जोडी, बिहे गरे पनि हुने नि। अन्ततः यी दुईले बिहे पनि गरे। विवाह भएको दिन यिनीहरूको विवाहको खुसी एकातिर थियो भने अर्कोतिर श्रीलाई उनको रोगले भित्रै च्यापिरहेको थियो। विवाह भएको तेस्रो दिन नै उनीहरू हनीमुनको लागि भन्दै दिल्ली पनि उडे। केही दिनको लागि भनेर उडेको यो जोडी 10-15 दिनसम्म पनि सम्पर्क विहीन भयो। यता उनीहरूको ड्रिम प्रोजेक्ट चलचित्र कोहिनूर प्रदर्शनको मुखमा थियो, तर श्री र श्वेता चलचित्रको प्रचार प्रसारका लागि मिडियाहरूमा छाउनु पर्ने बेलामा कुनै अत्तो पत्तो नै थिएन। धेरै खाले अड्कलबाजीहरू काटिन थालियो। यसैबीच श्रीपत्नी श्वेताले आफ्नो फेसबुक मार्फत श्री बिरामी भएको बताइन् र धेरै खोजी नीतिका बीच श्रीको अडियो सन्देश पठाइयो। उनले दर्शकसँगै बसेर चलचित्र कोहिनूर हेर्न आफू आउने भनेर दर्शकहरूलाई सन्देश पठाए। नमस्कार, म श्रीकृष्ण श्रेष्ठ लगायत नेपाल मुभिजको टिमको तर्फबाट नेपाल मुभिजले बनाएको पहिलो चलचित्र कहाँ भेटिएलालाई तपाईँहरूको माया, तपाईँहरूले दिएको स्नेहलाई सफलताको शिखरसम्म पुर्याइदिनु भयो। त्यो सफलताको शिखरसम्म पुगेको चलचित्रको बोझलाई काँधमा राखेर म अगाडि बढाएको छु। त्यही अनुरूप तपाईँहरूको मायाले मैले कोहिनूरमा चलचित्र बनाउन पुगेको छु। यसको रिलिज पनि तपाईँहरू समक्ष बसेर एकदम तर्का भड्का साथ गरौँ भन्ने सोच थियो, त्यो पुरा गर्न सकिनँ। दर्शक मानमा पऱ्यो। कहिलेकाहीँ मान्छेको जीवनमा लाइफ इज अप्स एन्ड डाउन, कहिले सुख त कहिले दुःख। सुख र दुःख नै आफ्नो जीवनको चौतारी हो भन्छन्, त्यही चौतारीमा म बसिरहेको छु। तर तपाईँहरूप्रति म धेरै टाढा छैन, नजिक छु। सायद रिलिज भएको केही दिनमै तपाईँहरूसँग समक्ष सँगै सिनेमा हेरेर तपाईँहरूसँग सुख दुःख साथमा म आउँछु
धन्यवाद, नमस्कार। तर यो आवाज नै श्रीको अन्तिम आवाज बन्न पुग्यो। श्रावण 21 श्रीको यो अडियो सन्देश आएको थियो, तर त्यसको 4 दिनपछि श्रीले यो संसार छाडेको समाचार बाहिरियो। श्रीको शव नेपाल ल्याउन केही दिन लाग्यो, तर नेपाल सरकारले सबै जिम्मा लिने, राष्ट्रिय सम्मानका साथ श्रीको अन्त्येष्टि गर्ने निर्णय गर्यो। श्रीको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा भवन कमलादीमा राखिने कुरासँगै त्यहाँ चलचित्रकर्मी र श्रीका शुभचिन्तक र हजारौं हजार दर्शकहरूको ठूलो भिड लाग्यो। श्रीको अन्तिम दर्शन गर्न र श्रद्धाञ्जली दिन दर्शकहरू हातमा फूल माला सहित बसिरहेका थिए। एयरपोर्टदेखि नै श्रीको शव बोकेको गाडीलाई उनका शुभचिन्तकहरूले पछ्याइरहेका थिए। त्यो मानव सागर सम्हालि नसक्नुको थियो, जसले गर्दा श्रीको पार्थिव शरीरलाई प्रज्ञा भवन त पुर्याइयो, तर त्यहाँ श्रद्धाञ्जलीका लागि राख्न भने सकिएन। त्यसपछि श्रीको पार्थिव शरीरलाई सिधै पशुपतितर्फ लगियो। पशुपतिमा पनि बल्ल बल्ल उनको शरीरलाई ब्रह्मनालतर्फ पुर्याउन सकियो, कारण भिड यति धेरै थियो कि के भनौं, थामी नसक्नुको भिड थियो त्यहाँ। श्रीको पार्थिव शरीरमा सुरुमा उनकी बुढी आमा, त्यसपछि श्रीमती श्वेता खड्का र उनका परिवारजनले अन्तिम श्रद्धाञ्जली दिए। त्यसपछि उनलाई तत्कालीन सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले राष्ट्रिय झण्डा उडाएर राष्ट्रिय सम्मान अर्पण गरे। राष्ट्रिय झण्डा उडाउने काम चितामा राखिसकेपछि पनि भयो। त्यसवखत भने तत्कालीन उपप्रधानमन्त्री प्रकाशमान सिंह पनि उपस्थित थिए। दुई पटक राष्ट्रिय झण्डा उडाएर राष्ट्रिय सम्मान सहित श्रीको अन्त्येष्टि गरियो। दर्शक महानुभावहरूलाई स्मरण गराउँ कि मृत्युपर्यन्त यस्तो सम्मान कुनै पनि नेपाली कलाकारले पाएका थिएनन्। नेपाली चलचित्रको यति लामो इतिहासमा पहिलो पटक राष्ट्रले यस्तो सम्मान प्रकट गर्नु सम्पूर्ण चलचित्र क्षेत्र र नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरूका लागि गौरवको कुरा थियो। जे होस्, श्री हामीमा छैनन् यतिखेर। चलचित्र क्षेत्रले एउटा राम्रो चलचित्र कर्मी गुमाएको छ, तर श्री नहुँदाको यो 7 वर्षमा उनलाई सम्झने मानिसहरू पनि पातलिँदै गएको हामीले अनुभव गरेका छौं। श्रीको 13औं दिनको पुण्यतिथिका दिन उनका परिवारजनले गरेको बाचाहरू आज खोइ के भइरहेको छ अत्तो पत्तो छैन। श्री पत्नी श्वेताले श्वेताश्री फाउन्डेसन खोलेकी छिन्। यसै फाउन्डेसन मार्फत श्वेताले सिन्धुपाल्चोकमा माझी बस्ती बनाइरहेकी छिन्, जुन सम्पन्न हुने अवस्थामा पनि छ। जे होस्, अभिनेत्री श्वेता खड्काले भने श्रीको त्यो नामलाई आफ्नो फाउन्डेसनसँग जोडेर जुन गरिब दुखीहरूका लागि काम गरिनु भएको छ, त्यो निश्चय नै उदाहरणीय र प्रशंसनीय छ। श्रीप्रति सच्चा श्रद्धाञ्जली पनि यही नै हो उहाँको तर्फबाट। धेरै धेरै धन्यवाद श्वेताजी यहाँलाई। तपाईँको यो अभियान सदा सर्वदा कायम रहोस् र तपाईँलाई सफलता मिलोस्। हृदयदेखिकै शुभकामना छ यहाँलाई। अब कार्यक्रमको सुरुमा भनिएका कुरातिर लागौँ। दर्शकबिन, यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता स्वागत नेपाल आइसक्नु भएको छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। एकदम धेरै धेरै धन्यवाद। स्वागतजी, तपाईँ त यस्तो कानुन व्यवसायी जसले चाहिँ यो जुन मुद्दा मैले जुन सुरुमा ब्रिफिङ गरेँ, कार्यक्रमको सुरुमै यहाँले हेरिसक्नु भएको छ, यो विषयलाई अति नजिकबाट हेर्ने अधिवक्ता मध्येको एकजना तपाईँ पनि हो। अब तपाईँलाई थाहा छँदैछ मैले यो विषयमा माफी पनि मागिसकेको छु। के भन्नुहुन्छ त? अब यो मैले सरी भनेर भनिसकेपछि पनि फेरि यसरी पनि हो र माफी माग्ने तरिका यसरी पो माग्नु पर्थ्यो त भनेर भनिएका केही कमेन्टहरू मैले पढेको छु है। यो हेर्दा मैले भने जसरी नै मैले भनेकै काम गर्नुपर्छ भन्ने हो भने त्यो माफी हुँदैन, त्यो सजाय हुन्छ। सजाय दिन चाहने हो भने त्यो अदालतले दिन्छ, त्यसरी जानु पर्यो। माफीको सवालमा लाखौँ पटक माफी माग्छु भनेर भनिसक्नु भएको छ। माफी भनेको यस्तो चिज हो, त्यो जसले माफी माग्ने हो उसले सहज हुने गरिकन चाहिँ म यसमा सरी फिल गर्ने कुरा छ नि त, फिलिङको कुरा हो। अर्को कुरा के हो भने संसारको सबभन्दा धेरै माफी माग्ने संस्था भनेको BBC हो। त्यसले जतिको माफी संसारमा अहिलेसम्म कसैले मागेको छैन र नै संसारको सबै मान्छेले BBCलाई 1 नम्बर विश्वसनीयताका आधारमा लिन्छन् उसले भनेका कुराहरू। अहिले नेपालको बौद्धिक वर्गले
योसँग सम्बन्धित जति जानकार चाहिँ तबका छ त्यसले यहाँले माफी मागिसक्नु भएको विषयमा फेरि अरू प्रश्नहरू यसरी पनि हो तरिका यसरी माफी माग्नु पर्थ्यो भनेर भन्नुभयो भने उहाँहरूको तहको मापन त्यो वर्गले आफै गर्छ। एउटा यो छँदैछ। अर्को कुरा हामीले ल ठिक छ अहिले चाहिँ प्रेस काउन्सिलको पत्र पनि यहाँलाई आएको रहेछ। त्यो प्रेस काउन्सिलको पत्र आउँदै गर्दाखेरि प्रेस काउन्सिलबाट पत्र काट्नेहरू जो हुन् नि जसले लेखेको कारणले यो देशको नायिकाले आत्महत्या गरिन् त्यति बेला नेपाल समाचार पत्रको सम्पादकीय पृष्ठमा अग्रलेख 6 कोलममा लेख्ने मान्छे मै हो है। पुरा कथा लेखेर अनि नायिकाको चाहिँ त्यो त वास्तवमा त्यो आत्महत्याको दुरुत्साहन थियो। त्यति बेला आत्महत्यासँग सम्बन्धित दुरुत्साहनको कानुन आएको थिएन। मैले त्यो बेला पनि बोलेँ, पछिल्ला आएका केही घटनाहरूमा पनि बोलेँ जसले मान्छेलाई यो अवस्थासम्म ल्याइ पुर्यायो। अब ती मान्छेहरूले काटेको पत्र जुन छ त्यो पत्रको मैले भाषा हेरेँ, त्यो पत्रमा त न्यायाधीश भनेर लेखेको छ। यो पत्रलाई खारेज गर्न अदालत जान सकिन्छ। यो अहिले जुन पत्र छ नि पत्रले सोझै चाहिँ यो बमोजिम चाहिँ नभएर विपरीत भएको कारणले यसले चाहिँ तपाईँको चाहिँ यो घृणा फैलाउने। घृणा भनेको के हो जान्दछन् यिनीहरू? घृणा हुनको लागि 5 वटा आचार संहिताको विपरीत गयो भन्छन् नि त। पत्रकार आचार संहिता जुन छ। अनि पत्रकार आचार संहिताको विपरीत गयो भनेर भन्नेहरूले टुँडी खेलमा ल्याएर नाकको डाँडी भाँचिने गरी हान्छु भनेर भन्नेहरूका सवालमा किन केही बोलेनन्? यो त सबलाई थाहा छ त। यो के हो? फेरि कला पत्रकारिताको चाहिँ सीमाहरू छ है। कला पत्रकारिताका केही उन्मुक्तिहरू छन्। हो यो चाहिँ बुझ्नुपर्छ। हामीले चाहिँ मेन स्ट्रिम चाहिँ समाचारीय पत्रकारितालाई म पत्रकारिताको विद्यार्थी हो, मिडिया लको विद्यार्थी हो, यसको मैले अभ्यास गरिरहेको छु र मिडियामै लामो समय काम गरेको छु। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाका चाहिँ एक्सर्साइजहरू हामीले कसरी लिएका छौँ। अहिले यहाँले जे भन्नुभएको छ नि अझ यसमा त कलाकारिताको कला पत्रकारितामा त त्यसमा कलापूर्ण हिसाबले नै भन्ने हो। अहिले जति पनि नेपालमा कला पत्रकारितामा चाहिँ यस्तो कुरा भन्न पाइन्छ, छुट छ? एकदम मजाले पाइन्छ, मजाले पाइन्छ। र यसलाई हेर्नुलाई यो केसकै रूपमा अगाडि जाने हो भने पनि यो कला पत्रकारिता भएको हुनाले नै यहाँ यो उन्मुक्ति छ एउटा। तर अर्को कुरा के हो भने जसले अहिले यहाँलाई नि मैले चाहिँ हाम्रो तपाईँ चाहिँ सुवेदी होइन, तपाईँ कामी हुनुहुँदो रहेछ, म तपाईँसँग बोल्दिनँ भनेर मानौ मैले भने। हेर्नु है, मैले त्यसो भने मैले चाहिँ फुत्क्यो अरे बोली। मलाई स्वागत नेपालले कामी भन्यो भनेर मुद्दा हाल्न जानुभयो भने नि मलाई कामी भन्यो भनेर चाहिँ मुद्दा हाल्न जानुभएको अर्थ लाग्दैन। यसको अर्थ के लाग्छ भने सबै कामी नै भनौँ, विश्वकर्मा भनौँ साथीहरू जो हुनुहुन्छ, मेरो क्लासमेटहरूले पनि अरूले विश्वकर्मा लेख्नु म कामी नै लेख्छु भनेर गर्वपूर्वक लेख्ने साथीहरू हुनुहुन्छ। हेर्नु वकिल साथीहरू हुनुहुन्छ, अझ खुलेर आउनु परिचय राम्रो। तर हजुरले चाहिँ मलाई कामी भनेर भन्यो भनेर मुद्दा हाल्न जानु भने साँच्चै के कामी हुनु गलत हो त? विश्वकर्मा हुनु चाहिँ पाप हो त? त्यो बेइज्जतीको विषय हो त? बेइज्जतीको विषय हो रहेछ भन्ने लाग्दो रहेछ यहाँलाई। विश्वकर्मा भनेको चाहिँ तल्लै जातको हो रहेछ भन्ने लाग्दो रहेछ यहाँलाई। त्यो कुरा पो पुष्टि हुन्छ त। त्यसैले तिनीहरू चाहिँ मान्छे सम्मानित मान्छे हुन लायक होइनन् भन्ने लाग्दो रहेछ यहाँलाई। हो त्यसैले दारा भएका मान्छेहरू मलाई दारा भएको मान्छे भन्यो भनेर दारा नभएको मान्छेले भन्दा अहिले जति पनि दारा भएका मान्छेहरू छन् ती सबै मान्छेहरूको अपमान चाहिँ त्यसले भएको छ, त्यसले भएको छ। साँच्चै जसको दारा भएका मान्छेहरू होलान् नि ब्रिजी त्यति भनौँ न अझ होइन, यो भएका मान्छेहरू जो होलान् उनीहरूको चाहिँ अपमान यसले भएको छ। के यसरी बुझ्न सकिँदैन? कलाले यो भन्दैन, कविताले यो भन्दैन, म त यो अर्थ निकाल्छु। उहाँहरू सङ्घ संस्थाहरूमा गइरहनु भएको छ, जस्तै प्रेस काउन्सिलमा जानुभयो, चलचित्रसँग कर्मसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूमा अहिले घुमिरहनु भएको छ। उहाँहरूको दिनौँ जस्तो बैठक पनि बसिरहेको छ। एक प्रकारले पत्रकारलाई कार्यक्रमलाई बहिष्कार गर्ने कुरा पनि उठिरहेको छ सङ्घ संस्थाबाट होइन। अब फेरि उहाँहरू फेरि अदालत पनि जान सक्नुहुन्छ भन्ने पनि आभासहरू आइरहेको छ। के त उहाँहरू अदालतसम्म जान सक्नुहुन्छ? अदालतमा जान मात्रै चाहिँ सक्नुहुन्छ होइन, जान मात्रै पाउनुहुन्छ। तर त्यो अदालतमा जाँदाखेरि मात्रै चाहिँ अहिले अब चाहिँ यति बेला आफूले यहाँले सबै यो विषयमा माफी पनि मागिसकेपछि फेरि जे जति विषयहरू आइरहेका छन् नि यो विषयले यहाँको पनि बरु तर्फबाट चाहिँ अदालत जानुपर्ने अहिलेको स्थिति मैले देखेको छु।
यो हेर्दाखेरि भनेपछि म पनि र जान सक्छु एकदम मजाले। यो पहिला चाहिँ अब यहाँले जानुपर्ने स्थिति छ। पहिला जानुपर्ने स्थिति किन छ भने माफी मागिसक्नु भएको छ एउटा। अब मेरै उसबाट चाहिँ माफी माग्ने गरिकनको त्यो अभिव्यक्तिमा फेरि अर्को प्रोग्राममा त्यो जरुरी थिएन भन्छु म। मैले माफी माग्नु हुँदैन थियो। माफी माग्न नै त्यो जरुरी थिएन। त्यो माफी माग्न पर्ने अभिव्यक्ति थिएन। त्यहाँ चाहिँ यसलाई मैले यो अर्थमा यसरी भनेको हुँ भनेर चाहिँ हामीले क्लारिफाई गरेर जानु पर्थ्यो एउटा यहाँले जाँदाखेरि। अर्को विषय के हो भने माफी नै मागिसकेपछिको विषयमा उहाँहरूले यसलाई रेसिप्रोकेट जसरी गर्नुभएको छ होइन, त्यो रेसिप्रोकेट गर्दाखेरि चाहिँ गाली बेइज्जती भएको छ। हो त्यो गाली बेइज्जतीको सवालमा यहाँले चाहिँ कोर्टमा जाने स्थिति छ, अहिले पनि छ। तर अर्को साइबर क्राइमको केसमा जाँदाखेरि चाहिँ उहाँहरूभन्दा यहाँले चाहिँ साइबर क्राइमको केसमा जाने आधार छ। त्यो आधार के छ भने यो कार्यक्रमको प्रति एपिसोडको खर्च कति हो, यो कार्यक्रममा प्रति एपिसोड बज्ने विज्ञापनको बापत प्राप्त हुने रकम कति हो, यो कार्यक्रमबाट कतिजनाको चाहिँ रोजीरोटी चलेको छ, यो सम्पूर्णको खर्च चाहिँ जोडेर यसमा क्षतिपूर्ति क्लेम गर्न सकिन्छ। किनभने माफी माग्नु भएको छ औपचारिक माध्यमबाट, यो औपचारिक प्रेस विज्ञप्तिभन्दा ठुलो कुरा हो। यो मागिसकेपछि अब यसको सवालमा चाहिँ उहाँहरूले केही पनि प्रेस काउन्सिलमा मेन्सन गरेको देखिँदैन। अर्को कुरा के छ भने प्रेस काउन्सिलमा जाने विषयमा के रजतपट भन्ने कार्यक्रममै उहाँहरूले आएर कुनै लिखित रूपमा दिनुभयो? यस्तो दिनुभयो कि मैले बुझ्न चाहेँ। यहाँ दर्ता गराउनु भएको छ, यहाँ आएर दर्ता गराउनु भएन। तर यहाँ चाहिँ पुरै मिडिया हाउसमा दर्ता गराउनु भयो। उहाँ चाहिँ प्रेस काउन्सिलमा व्यक्तिका विरुद्ध दर्ता गराउनु भयो। मलाई व्यक्तिगत रूपमा उहाँहरूले एक फोन पनि गर्नुभएको छैन र मलाई त्यो त्यस्तो चिठी पनि दिनुभएको छैन। ओके, अब यो हुँदाखेरिको स्थिति चाहिँ के हुन्छ भने सबैभन्दा पहिला यसको पहिलो उपचार जुन सञ्चार माध्यममा जे विषय आएको छ त्यसमा कम्प्लेन हुनेहरूले कम्प्लेन गर्ने, त्यो कम्प्लेन गरेको विषयलाई चाहिँ त्यही सञ्चार माध्यम मार्फत राखिदिनुपर्ने, भुल सुधार राख्नुपर्ने, क्षमायाचना गर्नुपर्ने भन्ने विषय प्रेस काउन्सिल ऐनमै लेखेको छ। त्यो त मैले गरिसकेँ। अब प्रेस काउन्सिलले अब यति बेला पत्र काटिरहेछ भनेपछि प्रेस काउन्सिलले ऐन हेऱ्यो कि हेरेन? त्यो त मैले जुन सेटबाट त्यो कुरा व्यक्त गरेको थिएँ त्यही सेटमा उभिएर। अब यो त कानुन बमोजिम यहाँले गर्नुभएको हो। यस्तो इन लाइन विथ स्पिरिट अफ दिस लिगल प्रोभिजन यहाँले गर्नुभएको छ। त्यो के हो भने प्रेस काउन्सिल ऐनले के भन्छ भने नि जुन सञ्चार माध्यममा जुन साइजमा पहिला प्रकाशित प्रसारित भएको छ त्यही फन्ट यदि प्रिन्ट मिडियामा रहेछ भने जति फन्टको अक्षर थियो त्यति नै फन्टमा प्रकाशित गर्नुपर्ने भन्ने चाहिँ यहाँ त सेट त्यही हो। यहाँको शरीरको साइज पनि त्यही हो होइन। सायद यसमा चाहिँ माफी माग्ने सवाल कार्यक्रममा उठेर प्रस्तुत दिएँ होला, यसमा मैले माफी बसेर मागेँ होला। अब इट काउन्ट्स इन टर्म्स अफ ड्युरेसन। यहाँले कति समय त्यसमा पहिला बोल्नु भएको थियो र माफी माग्दा चाहिँ कति ड्युरेसनमा बोल्नुभयो? सायद मलाई लाग्छ माफी मागेको विषयमा चाहिँ अझ बढी ड्युरेसन छ होला होइन। यो त अझ बढी चाहिँ फाउ प्राप्त भएछ। अहिले हेर्नुहोस् म आग्रह गर्न चाहन्छु thetoptens.com/actress यति एकचोटि गुगलमा गएर हेरिदिनु होला। toptens.com/actress यसले अहिले यो पटक संसारको सबभन्दा कुरूप चाहिँ यो नायिकाहरूको तस्बिरसहित सार्वजनिक गरेको छ। हेर्नुहोस् त्यो ठुलो सञ्चार माध्यम हो नि। thetoptens.com भनेको चाहिँ कला पत्रकारिताको संसारको चाहिँ ठुलो विश्वव्यापी सञ्जाल भएको चाहिँ यो चाहिँ अब भर्चुअल जर्नलिजममा चाहिँ इस्टाब्लिस छ। अहिले हिरोहरूको पनि निकालेको छ। thetoptens.com/actors गऱ्यो भने चाहिँ यो पटकको अहिलेको चाहिँ यो बेलायतको एउटा हिरोको चाहिँ छ। यसमा अहिले यहाँले हेर्नुभयो भने जेसिका पार्कर अमेरिकन हिरोइन जेसिका पार्कर चाहिँ संसारको सबभन्दा कुरूपतम हिरोइन भनेर फोटै छापेर चाहिँ विश्लेषण लेखाएको छ त। हेर्नु अब हो यो चाहिँ अभ्यास भनेको गर्छ कला समीक्षा कला पत्रकारिताले यसमा जसरी गर्छ नि त्यसपछि यसका बाटाहरू छन्। उहाँहरू जानुभयो, उहाँहरू जाँदा प्रेस काउन्सिल जानुभयो, ठिकै गर्नुभयो। पहिला यहाँ आउनुभयो, ठिकै गर्नुभयो। यहाँ यो सञ्चार माध्यममा दिएको 15 दिनभित्रमा यो सञ्चार माध्यमले खण्डन गरेन भने मात्रै प्रेस काउन्सिल जान पाउने कानुनमा व्यवस्था छ। उहाँहरू त्यहाँ जानुभयो। अब यो हाम्रो सञ्चार माध्यमले त यहाँले आफूले आफ्नो कार्यक्रममा बोल्नुभयो तर यहाँको म्यानेजमेन्टले वा यहाँको एडिटोरियल टिमले बोलेको छैन होला।
यहाँको सञ्चालक समितिले बोलेको छैन होला। अब यो बोल्नु भ्याएकै छैन, उहाँहरू चाहिँ उता जानुभयो। अब हो यो सँगसँगै उहाँहरू अहिले अदालत जानुभयो भने एकदम राम्रो हुन्छ। त्यो किन राम्रो हुन्छ भने डबल जियोपार्डाईको प्रिन्सिपल छ यहाँ, त नट ओन्ली डबल, यो चाहिँ ट्राइपार्टिएट चाहिँ उहाँले प्रोसिजर चाहिँ फलो गर्नुभयो। यसले गर्दा अदालतले पहिलो हियरिङमै तपाईँ सञ्चार माध्यम जानुभएको छ, त्यो सञ्चालक समितिले बोलेकै छैन, त्यहाँबाट जवाफै आएको छैन। त्यसपछि तपाईँ चाहिँ प्रेस काउन्सिल जानुभएको छ, प्रेस काउन्सिलले त्यो सञ्चार माध्यमले चाहिँ के गर्यो त, त्यहाँ गएर कम्प्लेन गरेपछि भन्ने पर्खिनुपर्छ। यो पर्खिने व्यवस्थै छ। त्यहाँ चाहिँ तपाईँले गरेको विषयमा केही पनि भएन भने हामीले सुन्ने हो भन्नुपर्छ, त्यहाँको कानुन अधिकृत जो हुनुहुन्छ। अब उहाँले हो यो नभनिकन सोझै पत्र काट्नुभयो भने यो अब दुईवटा चाहिँ पाथ फलो गर्नुभयो, अब अदालत जानुभयो भने त्यो तेस्रो पटकमा खारेज हुन्छ। अब हामी कार्यक्रमको अन्ततिर छौँ। अब भनिदिनु त, अब हामीहरूले गर्नुपर्ने माफी माग्नुपर्ने मागिसक्यौँ, अब पनि केही गर्न बाँकी छ हामीहरूले? अहिले गर्ने यही केसमा हामीले केही पनि छैन। सोझै जाँदा केस हाल्न जान सक्नुहुन्छ। यहाँले चाहिँ अब यहाँले प्रेस काउन्सिल जानु पनि पर्दैन, यहाँले सोझै अदालत जानुहुन्छ। अर्को अनि अघि भन्नुभयो नि प्रेस काउन्सिल विरुद्ध पनि हामी अदालत जान सक्छौँ। प्रेस काउन्सिल विरुद्ध जान सकिन्छ। प्रेस काउन्सिल अहिले जुन अघिको चिठी जुन यहाँलाई मैले देखाएँ हो, उत्प्रेषणको आदेशबाट प्रेस काउन्सिलको पत्रलाई खारेज गर्नका लागि जान सकिन्छ मजाले। किनभने हामीले प्रेस काउन्सिल ऐन बमोजिम हाम्रै सञ्चार माध्यमबाट चाहिँ माफी मागिसक्यौँ। जुन 100% चाहिँ ठोकुवा गरेर भनिदिन्छु, त्यो के हो भने उहाँले अब कहीँ पनि मुद्दा लिएर प्रहरीमा जानुभयो भने पनि अदालतमा जानुभयो भने मुद्दा दर्ता त गराउन सक्नु होला प्रेसर इत्यादिबाट, तर त्यो 100% हार्ने हो। किनभने प्रेस काउन्सिल ऐनले भने बमोजिमको उहाँले पहिला एउटा बाटो चाहिँ चुज गरिसक्नु भएको छ। त्यो उहाँले प्रेस काउन्सिल जाने, हाम्रो सञ्चार माध्यममा आएर उहाँले चाहिँ यहाँ कम्प्लेन दिने, यो दिइसकेपछि अर्को बाटो फेरि जान पाइँदैन। यदि उहाँले चाहिँ मुद्दा दर्ता गराउन प्रहरी कहाँ जानुभयो वा अदालत जानुभयो भने त्यहाँ पहिले गएर प्रतिरक्षा गर्ने अधिकार मेरो छ। उहाँले यहाँ दर्ता गरिसक्नु भएको छ, यसको फाइनलाइज नहुन्जेलसम्म यता दर्ता गर्ने कुरा एकैचोटि एउटै व्यक्तिले एउटै व्यक्तिका विरुद्ध भएको विषयमा दुईटा भन्दा बढी कार्यविधि अपनाएर प्रहरीमा पनि जाने, प्रेस काउन्सिल पनि जाने, यहाँ पनि आउने हो, यो छुट छैन कसैलाई। यस्तो मुद्दा चाहिँ अर्कोतर्फको खारेजै हुन्छ। त्यसकारण उहाँहरूको राम्रो चाहिँ कोही लयरले सुझाव दिनुभयो भने उहाँहरू जानुहुने छैन। अब यहाँले चाहिँ अहिले अब चाहिँ साइबर क्राइम भयो म विरुद्ध भनेर कि साइबर क्राइम के गाली बेइज्जतीको चाहिँ अनुसार हाम्रो चाहिँ अहिलेको अपराध संहिताको दफा 305 ले व्यवस्था गरेको छ। यहाँले जाने विषयमा एउटा बेइज्जतीको, अर्को चाहिँ अब 302 ले गरेको छ। यो व्यवस्था अनुसार यहाँले जान सक्नुहुन्छ दुईटैमा हजुर, र मानहानिमा पनि दुईटैमा जान सकिन्छ। तर यो चाहिँ एउटा चुज गर्नुपर्छ है। साइबर क्राइममा कि जाने हो भने हामीले चाहिँ यो गाली बेइज्जतीमा नजाने, गाली बेइज्जतीमा जाने भने साइबर क्राइममा नजाने। तर अब यहाँले जाने चाहिँ बाटो छ, उहाँहरूले जाने बाटो चाहिँ रोकिएको छ। अब उहाँ अदालत जानुभयो भने पनि प्रहरीमा जानुभयो भने पनि यहाँको तर्फको वकिल पहिलोचोटि उभिने बित्तिकै खारेज हुन्छ। एउटा कुरा चाहिँ म जान्न चाहेँ, अघि मैले त्यो कुरा राम्ररी मैले बुझ्न पाइनँ र मैले बुझिनँ भने सायद दर्शकहरूले पनि बुझ्नु भएको छैन होला, त्यस कारणले अलिकति क्लियर गरिदिनु। जस्तै उहाँप्रति लक्षित थिएन, मैले बारम्बार भनिसकेँ, लक्षित थिएन, नाम कतै मैले उल्लेख गरेको छैन, तथापि उहाँले मलाई भनेको हो भन्ने स्टाइलले उहाँले स्टाटसहरू लेख्नुभयो, उहाँले लेख्नुभयो, उहाँका साथीहरूले लेख्नुभयो र त्यो विषयमा यति धेरै गाली मलाई आएको छ र कतिपय चाहिँ गाली यस्ता छन् कि नियोजित प्रायोजित जस्ता देखिएका छन्। त्यो हरेक ठाउँमा गएर त्यही गाली गर्ने भन्दाखेरि चाहिँ जसरी दिपकजीले चाहिँ साइबर बुलिङको कुराहरू गरिनु भएको छ हो, त्यस्तोमा चाहिँ ती गाली गर्ने व्यक्तिहरूप्रति चाहिँ हामीले के गर्न सक्छौँ? उहाँले राखेको स्टेटसमा जसले कमेन्ट राख्नु भएको छ नि, त्यो कमेन्ट राखे जति सबै मान्छेका विरुद्ध यहाँले मलाई मार्ने धम्की दिनुभएको छ, मलाई हार्दिक श्रद्धाञ्जली लेख्नु भएको छ, मेरो फोटो राखेर रिप लेख्नु भएको छ त्यसमा। त्यसपछि आएर चाहिँ अनेकन यस्ता त्यो अपशब्दहरू प्रयोग गरेर चाहिँ मलाई गाली बेइज्जती गर्नुभएको छ हो, त्यस्ता व्यक्तिका विरुद्ध चाहिँ कसरी हामी अब? मैले त यहाँलाई के सुझाव दिन्छु भने त्यो कमेन्टहरू गर्ने जतिको सबैको स्क्रिनसट राखेर ती सबैका विरुद्ध एकैचोटि, एकजना मात्रै होइन, त्यहाँ 1000 जनाले गरेका छन् भने 1000 जनालाई यहाँले एकैचोटि दर्ता गर्नुभयो भने त्यो मुद्दा दर्ता हुन्छ है। र यी सबैबाट क्षतिपूर्ति प्राप्त हुन्छ। यी सबैलाई पहिलो हतकडी लाग्छ, किनकि यो फेरि साइबर क्राइममा जानु पर्यो नि, यो जाने प्रशस्त आधारहरू छ। रिजाले जुन कुराहरू गरिनु भएको छ, मुद्दाको कुरा साइबर क्राइममा जाने, यो जुन रिपको कुरा आयो, हार्दिक श्रद्धाञ्जलीको कुरा आयो, त्यो चाहिँ मैले एक प्रकारको प्रतीकात्मक रूपमा मैले यहाँलाई प्रश्न सोधेको हो। यस्ता धेरै चलचित्रकर्मीहरूलाई परेको छ जसलाई जे परे पनि यस्ता कमेन्टहरू भरभरि आउँछन् र त्यो नियोजित 100, 200, 300 को सङ्ख्यामा हुन्छन्। त्यो उनीहरूको एउटै प्रकारको कमेन्ट हरेककोमा त्यस्तो हुन्छ भनेपछि ती चलचित्रकर्मीहरू जसलाई परेको छ उहाँहरू पनि जान सक्नुहुन्छ नि त? एकदम मजाले जान सक्नुहुन्छ होइन। जाने एकदम ठाउँहरू छ, यसको चाहिँ इम्प्याक्टहरू कहाँ कहाँसम्म छ, सबै जान सक्नुहुन्छ, कानुनले दिएको छ।
कलाकारहरूलाई चाहिँ म अलिकति खुला हुन नै आग्रह गर्छु है, पत्रकारलाई भन्दा बढी। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता स्वागत नेपाल। हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरू सहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर मास्क लगाउन चाहिँ नबिर्सनु होला है त। हवस् त, नमस्कार।